सीमानामा जो के रे सीमा नाकाहरू छन् त्यहाँ चाहिँ लक्षण देखिएका मान्छे सक्पर धेरैको र चाहिँ मिलेसम्म एन्टिजेन टेस्ट गर्ने गरी हामीले प्लान गरेका छौँ। कति ठाउँमा व्यवस्थापन भइसकेका छ, कति ठाउँमा अहिले व्यवस्थापन हामी गर्दैछौँ, किनभने पोहोर साल यति बेला संसारभरि एन्टिजेन निस्किया थिएन, त्यो उपलब्धै थिएन। अहिले विज्ञानले के भयो भने यो बिचमा चाहिँ एन्टिजेन हामीले फेरि एन्टिजेन एकदम क्वालिटीवाला मात्रै एन्टिजेनको कुरा गरिरहेछौँ, जस्तो WHOबाट एप्रुभ्ड अ USFDA एप्रुभ्ड मात्र चलाउन पाइन्छ, अरू चाहिँ एन्टिजेन चाहिँ टेस्ट किन्ने मगाउने नै गर्न नपाउने गरी हामीले व्यवस्थापन गरेको छौँ। र त्यो एन्टिजेनमा चाहिँ 70-80% पोजिटिभ देखिन्छ, जस्तो आरटिपिसिआरको पनि 70-75% हो होइन। त्यसो भएर यो तुरुन्त रिपोर्ट आउँछ, आधा घन्टामा रिपोर्ट आउन सक्छ। त्यसो भएको भएर सिमानाकामा र अन्त शङ्कास्पद देखिएका ठाउँमा हामी चाहिँ एन्टिजेन टेस्ट गऱ्यो भने छिट्टो व्यवस्थापन गर्न सकिन्छ। जो पोजिटिभ आयो उसलाई चाहिँ आइसोलेसनमा पठाउने, सिम्टम छ भने अस्पतालमा, सिम्टम छैन भने घरमा, सम्भव भएन भने आइसोलेसन सेन्टरमा त्यसरी चाहिँ पठाउने, र जो चाहिँ नेगेटिभ आयो ऊ चाहिँ घरमै क्वारेन्टाइनमा बस्नु भनेर पठाउने, 5 मास्क पनि दिएर पठाउने, 10 मास्क दिएर पठाउनु भनेको थियौँ हामीले, कति ठाउँमा मास्कको पनि सप्लाई हुँदै होला, 5 चाहिँ दिएर पठाएको भन्ने रिपोर्ट आएको छ, र त्यसरी पठाउने एउटा सीमाको कुरा यो भयो। दोस्रो कुरा, हामी जुन भिडभाड अहिले भइरहेको छ होइन कति ठाउँमा, अब त्यो भिडभाड पुरै बन्द गर्नुपर्छ, एकदमै जनस्वास्थ्यका मापदण्ड फलो गरेर 25 कम मान्छे दूरी कायम गरेर चाहिँ भेला हुन सकिन्छ, त्यो पनि अब कति दिनपछि त्यो पनि नगर्नुहोस् भन्नुपर्ने अवस्था हुनसक्छ होइन। र जस्तो स्कुलहरू, कलेजहरू, चाहिँ सिनेमा हल भयो, पार्टी प्यालेस भयो, भेला जुलुस होइन, भिडभाड, ठुल्ठुला ग्यादरिङहरू, यो चाहिँ सबै बन्द गर्नुपर्छ भनेर हामीले भनेको छौँ। यो किन भनेको हो भन्ने कुरा पनि म भन्न चाहन्छु। अहिले छिटपुट रूपमा COVID-19 केसहरू गएको महिनाको भन्दा बढेर गयो, अस्पतालमा आइसियुमा बिरामीहरू धेरै नै भर्ना भइसकेका छन् होइन। यसबाट के बुझिन्छ भने अहिले अब कोरोनाको ग्राफ चाहिँ उकालो लाग्यो, अब बढ्न थाल्यो, अब हामीले चाहिँ ध्यान दिएनौँ भने फेरि चाहिँ इन्फेक्सन एकदम बढेर जान्छ, यसलाई कहीँ न कहीँ यसको के अरे कोरोना सर्ने जुन साइकिल छ नि, ट्रान्समिसन हुने जुन चेन छ, त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ। त्यो ब्रेक गर्नु भनेको भिडभाड नगर्ने, दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइज गर्ने होइन, र लक्षण देखियो भने तुरुन्त जाँच गराएर उपचार पनि गर्ने हो। त्यो गर्नका लागि हामीले भिडभाड हुने सबै व्यवसाय पेसालाई चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो गरेर गर्न चाहिँ मिल्छ, तर त्यो भनेको के हो भने एकदम भिडभाड गरेर डिस्टेन्स कायम नगरिकन अब कुनै पनि काम गर्न मिल्दैन भनेको।